नमस्कार म कृष्ण खनाल सबभन्दा पहिले म 2079 सालको दीपावलीको एउटा मध्य दिनतिर हामी छौँ भोलि अन्तिम दिन भाइटिका लगायत छठ पर्व नेपाल सम्मत लोसार सबै जन नेपाली जनताले मान्ने पर्वहरूको म अग्रिम शुभकामना दिन चाहन्छु र यो पर्वलाई हामीले एउटा बढी फजुल खर्चिलो नबनिकन अत्यन्त मितव्ययी भन्ने ढङ्गले हामीले मनाउँ म यो शुभकामना पनि दिन चाहन्छु। दोस्रो कुरा यो चाडपर्व सकिए लगत्तै मङ्सिर 4 गते 72 सालमा संविधान जारी भएपछि दोस्रो पटक आम निर्वाचन हुँदैछ र यो आम निर्वाचनमा राज्यका तर्फबाट भएरी ढङ्गले स्वच्छता बनाउने कुरामा राज्यको तर्फबाट ध्यान जान्छ नै तर जनताहरूले आफूलाई मन परेको पार्टी आफूलाई मन परेको उम्मेदवारलाई स्वतन्त्र ढङ्गले मतदिने वातावरण हामी राज्यले बनाउँछ यसमा चाहिँ मत दिनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले खास गरी पछिल्ला दिनहरूमा राजनीतिक पार्टीहरूका बारेमा टिक्का टिप्पणी बढी सुनिने गर्छन् यो गरेन त्यो गरेन यो भएन त्यो भएन भन्ने खालको कुरा पनि सुन्नमा सुनिन्छ तर यो संविधानको दायराभित्र रहेर सबैले उम्मेदवार दिन पाउँछ आफ्नो मत राख्न पाउँछ प्रचार प्रसार गर्न पाउँछ तर मेरो बुझाइमा अहिलेसम्म दुनियाँमा कहीँ पनि स्वतन्त्रहरूले मात्रै जितेर सरकार बनाएको इतिहास छैन। सङ्घ संस्था क्लबहरूले चाहिने प्रयत्न गरेर राजनीति गरेर सरकार चलाएको पनि छैन। सरकार चलाउनलाई राजनीति पार्टी नै चाहिन्छ पार्टी सिस्टममा र राजनीति पार्टीको कमी कमजोरी होलान् त्यसलाई सच्याउनुपर्छ। त्यसरी त 5-5 वर्षमा छान्ने भनेर भन्यो भने 5-5 वर्षमा नछान्ने हो भनेदेखि सधैँ सधैँ एकचोटि चुनिएपछि सधैँ चाहिँ नि हुने हो भनेदेखि त्यसलाई त हामीलाई निर्घुस्ता विरोधी निर्घुस व्यवस्था भनेर भन्यौँ त्यसैले त हामी सडकमा गयौँ र यो व्यवस्था ठिक गर्दा हुँदैन त्यस कारणले जनताले भनेको बेलामा छान्ने आवधिक निर्वाचन भनेर त्यसैले हामीले भनेका छौँ 5-5 वर्षमा छान्ने व्यवस्था लिएर आउँ मन नपरेकोलाई फालिदिउँ मन परेकोलाई लिएर आउँ र राम्रा मान्छे चुनौँ भन्ने हिसाबले यो सिस्टम हामीले ल्याएको हो। त्यसैले व्यक्तिका कमी कमजोर हुन सक्छन् त्यसलाई सच्याएर जानुभएको अर्को हाम्रो विकल्प छैन। अहिलेको अवस्थामा सिस्टममा खराबी देखियो त्यसलाई बदल्ने कुरा हो त्यसमा कमी कमजोरीलाई हटाउने कुरा हो तर हामी यसैमा चाहिँ यही सिस्टमभित्र हामीले छिर्नुपर्छ र यसमा चाहिँ सबै जनताहरूलाई मत खसाल्नको लागि चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।